सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स टेलिभिजन। सुरु गरौँ आज अवैध उत्खनन सम्बन्धित प्रसङ्गबाट। महोत्तरीको गौशाला स्थित मराहा खोलामा गौशाला नगरपालिकाका जनप्रतिनिधिकै संलग्नतामा अवैध उत्खनन भइरहेको खुलासा भएको छ। जिल्ला अनुगमन समितिले अनुगमनका क्रममा नदीजन्य पदार्थको अवैध उत्खनन नगरपालिकाकै सवारी साधन नियन्त्रणमा लिएपछि यस्तो खुलासा भएको हो। पुस 13 गते अनुगमन समितिले मर्हा नदीबाट अवैध उत्खननमा प्रयोग भएको 6वटा सवारी साधन मध्ये जेसीबी र ट्र्याक्टर नगरपालिकाको रहेको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक रञ्जन मिश्रले बताए। गौशाला नगरपालिकाको प्रदेश 204001 ग 0001 नम्बरको जेसीबी, प्रदेश 202001 द 0013 नम्बरको ट्र्याक्टर र अन्य 4वटा ट्र्याक्टर अनुगमन समितिले नियन्त्रणमा लिएर कारबाहीको लागि सिफारिस गरेको छ। ट्र्याक्टर अवैध उत्खनन गरिरहेको समयमा नियन्त्रणमा लिएको थियो। कारबाहीका लागि प्रहरीलाई बुझाइएको 4 सवारी साधन जरिवाना बुझाएर छुटेको छ। तर नगरपालिकाको दुवै सवारी साधन प्रहरी कार्यालयमा थन्किएको छ। जिल्ला समन्वय समिति सहित सम्बन्धित पक्षको अनुगमनमा नगरपालिकाको सरकारी जेसीबी र ट्र्याक्टर नै अवैध उत्खननमा प्रयोग गरेको पाइएको जिल्ला समन्वय समितिका सभापति सुमन लालखड्ने बताए। नगरपालिकाले खोला ठेक्का लगाइ नसकेको र अन्य निकायलाई जानकारी बिना मेयर दिपेन्द्र महतोको ठाडो आदेशमा खोला उत्खनन भइरहेको पाएपछि सवारी नियन्त्रणमा लिएको कर्णले बताए। नियमन गर्ने निकाय नै अवैध उत्खननमा सहभागी हुनु गम्भीर चुनौती र चिन्ताको विषय भएको कर्णको भनाइ छ। नगरपालिकाले आफ्नो तर्फबाट उत्खनन गर्नु अघि भएको कमी कमजोरी स्वीकार गर्ने र सवारी लिने विषयमा समन्वय समितिसँग समन्वय गर्नुपर्ने सभापति कर्णले बताएका छन्। प्रहरीले नियन्त्रणमा लिएको उपकरण नगरपालिकाले जरिवाना लिएर छोड्ने गरेको छ। तर नगरपालिकाको सवारी नै अवैध उत्खननमा प्रयोग भइरहेको समयमा जिल्ला अनुगमन समितिले सवारी साधन नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको हो। गौशाला नगरपालिकाका मेयर दिपेन्द्र महतोले भने उखु क्रसिङ गर्ने समय भएकाले गाउँघरका बाटो मर्मत गर्न आवश्यक नदीजन्य पदार्थ नगरपालिकाले निकालेको बताए। सिराहाको लहान वडा नम्बर 1, 2 र 1, 4 का माफ गर्नुहोला, सिराहाको लहान वडा नम्बर 12 र 14 का 50 दलित विपन्न परिवारलाई बसोबासको व्यवस्था मिलाउन घर बनाएर लहान नगरपालिकाले हस्तान्तरण गर्ने भएको छ। सो सम्बन्धमा नगरपालिका ह्याबिट्याट फर ह्युमेनिटी नेपाल र धनगढी माई 2 को भवानी एकीकृत विकास केन्द्रबीच त्रिपक्षीय सम्झौता भएको हो। घर बनाउन नगरपालिकाले नगरसभाबाट रु 1 करोड विनियोजन गरेको नगर प्रमुख महेश चौधरीले बताए। सम्झौता अनुसार हिल्टे फाउन्डेसनको लागि ह्याबिट्याट मार्फत भवानी एकीकृत विकास केन्द्रको साझेदारीमा प्रति घर बराबर रु 2 लाख संस्थाले दिने भएको छ। काम गर्दा अझै अपुग भए नगरपालिकाले थप बजेट दिने सहमति भएको छ। प्रत्येक परिवारलाई बरण्डा सहितको 2 कोठा घर र शौचालय निर्माण गरिने ह्याबिट्याटको परियोजना व्यवस्थापक राम बहादुर श्रेष्ठले जानकारी दिए। उनका अनुसार घरको ढाँचा नगरपालिका भवानी एकीकृत र सो संस्थाका प्राविधिकले घर बनाउने र सरसफाई राख्न स्थानीयवासीलाई तालिम समेत दिने श्रेष्ठले बताए। घर बनाउन स्थानीय सामग्री प्रयोग र गाउँकै मजदुरलाई रोजगारी प्रदान गरिने बताइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पथलैया निजगढ सडक खण्डमा बिहिबार बिहान भएको दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। निजगढका पथलैया तर्फ आउँदै गरेको ग 2 च 4413 नम्बरको स्कर्पियोले सोही दिशाबाट गुडिरहेको
मोटरसाइकल र साइकललाई पछाडिबाट ठक्कर दिँदा जितपुर सिमरा 16 टाङ्गिया बस्तीको 45 वर्षीय राजेन्द्र माझीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 28 वर्षीय सोनिया योन्जन र रूपा आलेम मगर घाइते भएका छन्। घाइतेलाई थप उपचारका लागि चितवन लगेको प्रहरीले जनाएको छ। माझी सवार मोटरसाइकललाई ठक्कर दिएपछि स्कर्पियोले महिला चढेको साइकललाई पनि ठक्कर दिएको थियो। उनीहरू टाङ्गिया बस्तीबाट तरकारी बेच्नका लागि पिलुवातर्फ आउँदै थिए। मोटरसाइकल र साइकलमा तरकारी राखेर निस्किएका उनीहरूलाई तीव्र गतिमा रहेको स्कर्पियोले ठक्कर दिएको थियो। प्रहरीले पर्साको वीरगञ्जमा 3वटा चामल गोदाममा छापा मारेर 13.5 लाखको चामल बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका 11 रानीघाटमा देव शरण शाह, कृष्ण शाह र नेपाली बाबु भनिने सुनिल शाहले सञ्चालन गरेको गोदाममा छापा मारेर भन्सार छलीका 13,60,000 मूल्य बराबरको चामल बरामद गरेको हो। कतर्नी, जीरा मसिनो र बासमतीका 20 र 24 किलो दरका 905 बोरा चामल बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। प्रहरीले बरामद गरेको चामल वीरगञ्ज भन्सार कार्यालयमा पठाएको छ। भन्सार छली गरेर ल्याएको चामल भण्डारण गरिएको सूचनाको आधारमा प्रहरीले छापा मारेको प्रवक्ता गिरीले बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्न अति आवश्यक भइसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँको ब्रिकुटी मण्डपमा सुरु भएको 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीको उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बेहोरिरहेको चुलिदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताउनुभयो। उहाँले स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउनका लागि नेपाल सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउन कृषि उत्पादन बढाउने, वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन, जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू नेपाल सरकारले अवलम्बन गर्नु अति आवश्यक भएको पनि बताउनुभयो। राष्ट्रपति भण्डारीले सरकारले नेपालको अर्थव्यवस्था विकास गर्न योगदान गर्ने तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरिसकेको उल्लेख गर्दै उल्लेखित क्षेत्रहरूमा लगानी बढाउन सहजीकरण गर्ने, उद्योग मैत्री नीतिहरू अवलम्बन गर्ने, स्वदेशी उद्योगको संरक्षण गरी प्रतिस्पर्धी क्षमता बढाउन सहयोग गर्ने जिम्मेवारी सबैको दायित्व भएको बताउनुभयो। सकारात्मक रूपमा लिँदै उद्यमीहरूको आत्मविश्वास उच्च राख्न र प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न नीतिगत पहलका लागि समेत प्रदर्शनीले योगदान गर्ने मैले अपेक्षा लिएको छु। स्वदेशी उत्पादनमा आत्मनिर्भरता नै समृद्धिको आधार हो भन्ने मूल आदर्शलाई यस प्रदर्शनीले अनुसरण गरेको छ। प्रदर्शनीले नेपालमा उत्पादित जुत्ता, चप्पल लगायतका वस्तुहरूलाई उपभोक्ता र विक्रेतासम्म पुर्याउने कार्यमा योगदान गर्नुका साथै नेपाली उत्पादनप्रति विश्वसनीयता जगाउन समेत भूमिका खेल्ने मैले आशा लिएको छु। घरेलु उद्योगको रूपमा रहेका नेपाली फुटवेयर उद्योगका उत्पादनहरूले स्वदेशी जुत्ता चप्पल बजारमा ठुलो स्थान ओगट्न सफल भएको र यसले 0.5 लाख भन्दा बढी जनसङ्ख्यालाई रोजगारी प्रदान गरिरहेको कुरा थाहा पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। कतिपय नेपाली ब्रान्डका फुटवेयर उत्पादनहरूले अन्तर्राष्ट्रिय बजारमा समेत लोकप्रियता हासिल गर्न सफल भएको कुरा मलाई जानकारी छ। हाम्रा उत्पादनहरूलाई गुणस्तर सहित ब्रान्डिङ गर्न सकेको खण्डमा नेपाली फुटवेयर उत्पादनका लागि बजार उपलब्ध हुन सक्छ भन्ने कुरा यसबाट प्रष्ट हुन आउँछ।
त्यसैले बजार विस्तारमा प्राप्त हुने अवसरहरूको खोजी गर्दै त्यस्ता अवसरहरूको सदुपयोग गर्न पनि म यहाँ उपस्थित हुनुभएका उद्यमी समुदायसँग हार्दिक आग्रह गर्न चाहन्छु। आजको प्रतिस्पर्धी विश्वमा कतिपय अवसरका ढोकाहरू छोटो समयका लागि मात्र उपलब्ध हुन सक्दछन् भने कतिपय अवसरका लागि उत्पादनको विविधीकरण एवं उपभोक्ताको रुचिमा निरन्तर ध्यान दिनु पर्ने हुन्छ। विश्वास लिएको छु। उहाँले निजी क्षेत्र र सरकारले आपसमा उच्च स्तरको समझदारी विकास गरी मुलुकको अर्थव्यवस्थालाई बलियो बनाउनका लागि सहकार्य गर्नु अत्यावश्यक भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले मुलुकको अर्थव्यवस्था बलियो बनाई केही वर्षभित्रै नेपालको व्यापार घाटालाई कम गर्दै लैजाने आधारहरू निर्माण हुनका साथै रोजगारी र उद्यमशीलताको नयाँ अवसरहरू सिर्जना गरी पुँजी र प्रतिभाको पलायन समेत रोक्न सकिने उल्लेख गर्नुभयो। सरकारको साझा नीति तथा कार्यक्रम अन्तिम चरणमा पुगेको छ। नागरिकलाई सरल र सहज रूपमा सेवा प्रदान गर्ने लक्ष्यका साथ सरकारको साझा नीति तथा कार्यक्रमको अन्तिम तयारी भइरहेको उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेले जानकारी दिनुभयो। सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री लामिछानेले सरकारमा सहभागी दलका तर्फबाट आज पनि छलफल हुने र अन्तिम रूप दिइने बताउनुभयो। उहाँले भन्नुभयो, सबै दलका साथीहरू आज पनि बस्दै हुनुहुन्छ। हामी अन्तिम चरणमा पुगेका छौं, भोलिसम्म सकिन्छ भन्ने नै छ। उहाँले सरकारको नीति तथा कार्यक्रम छिट्टै सार्वजनिक हुने पनि उल्लेख गर्नुभयो। सार्वजनिक सेवा प्रवाहलाई चुस्त बनाउने, किसानलाई सहज रूपमा रासायनिक मल प्रदान गर्ने, युवा स्वरोजगार कार्यक्रम तथा विभिन्न नीतिगत सुधार लगायतका विषयमा साझा कार्यक्रम केन्द्रित रहेको र त्यसमा सबैको सहमति रहेको उहाँको भनाइ छ। यस्तै सहज रूपमा स्वास्थ्य र शिक्षा प्राप्त गर्ने अवस्था, सेवा प्रवाहमा सरलीकृत प्रबन्ध एवं सरकारको कार्य सम्पादनलाई प्रभावकारी बनाउने विषयमा ठोस योजना साझा कार्यक्रम समेटिएको उहाँले बताउनुभयो। उहाँले आम नागरिकलाई पहिलो प्राथमिकता राखेर भ्रष्टाचार नियन्त्रणमा कडा कदम चाल्न लागि समेत जानकारी दिनुभयो। जिम्मेवारी नै अर्थमन्त्रीको हो, त्यसकारणले जिम्मेवारी भन्दा बाहिर गएर अरू कुराहरू सोध्नु। न्यूनतमको हामी अन्तिम चरणमा पुगेका छौँ। सम्भवतः आज बेलुकासम्म सकिन्छ होला, भोलिसम्म सक्ने योजना छ। कहीँ पनि केही छुटपुट छ भने आज बैठक बस्दै हुनुहुन्छ, साथीहरू बस्दै हुनुहुन्छ, हरेक राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने साथीहरू हुनुहुन्छ, सबैजना बस्दै हुनुहुन्छ। सम्भवतः हाम्रो अपेक्षा भोलिसम्ममा यो सक्छौँ भन्ने छ। त्यसलाई सार्वजनिक त्यस पछाडि कहिले गर्ने भन्ने निर्णय हुन्छ क्रमशः। यो क्याबिनेट विस्तार चाहिँ कहिलेसम्म गर्नुहुन्छ त? क्याबिनेट विस्तार यो न्यूनतम साझा कार्यक्रमले नै तय गर्ने हो। पहिलाको न्यूनतम साझा कार्यक्रम सकौँ, त्यो सकिसकेपछि के छ प्रस्ताव? हाम्रो सबैभन्दा बढी भ्रष्टाचार नियन्त्रणका लागि एउटा विशेष कदम चालिनुपर्छ, विशेष पहल हुनुपर्छ भन्ने विषयमा सबैभन्दा बढी जोड रहेको छ। हेल्थ एन्ड एजुकेसन बिलमा हामीले जोड लगाएका छौँ। टाइम कार्ड लगाएर नागरिकलाई सधैँ लाइन लाग्नुपर्ने, दुःख पाउनुपर्ने, धाइरहनुपर्ने अन्त्य गरेर त्यो सेवा प्रवाहलाई चुस्तता बनाउने न्यूनतम साझा कार्यक्रमको अवधारणा ल्याएका हौँ। जति पनि जनमत अनुसारको सम्माननीय प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने अहिलेको सरकार जनमत अनुसारको सरकार बनेको छ। जनताले जसरी मत दिएका छन् विभिन्न दललाई, विभिन्न राजनीतिक आस्था भएका विभिन्न एजेन्डा भन्दा पनि राजनीतिक दलहरूलाई जसरी मत आम नागरिकले दिएका छन् त्यो मत अनुसारको सरकार बनेको हुनाले निकै ठाउँमा उभिन सक्ने भावनाको भएको हुनाले पनि यो विचार सिद्धान्तभन्दा अलिकति पर गएर न्यूनतम साझा कार्यक्रममा ती चिजहरू समावेश गरौँ जसले आम नागरिकलाई प्रत्यक्ष सरकार राख्छ। त्यस अर्थमा पनि यसको महत्त्व छ। त्यही जनमत जस्तो छ त्यही जनमतलाई रेस्पेक्ट गर्दै त्यही जनमत अनुसारको सरकार बन्यो र त्यो जनमत अनुसार बनेको सरकारले साझा हाम्रो प्रतिबद्धता के त? हामी निर्वाचनमा जाँदा हामीले आम नागरिकलाई के दिन्छु भन्यौँ, ती साझा कुराहरू छन्। जनतालाई स्वास्थ्य दिने कुरा सबै दलको हो, जनतालाई गुणस्तरीय शिक्षा दिने कुरा सबै दलको हो, आम नागरिकले सुख पाउन्, आम नागरिकलाई धेरै लाइन लाग्न नपरोस्, सरकारी सेवाहरू झन्झटिला नभउन्, सबैको नारा हो। त्यसकारणले यी साझा कार्यक्रमभित्र लिएर जान सक्यो भने त्यो सरकार त्यसमा डेडिकेटेड छ र डेलिभरीमा सरकारको ध्यान गएको छ भन्ने विषयलाई लिएर हामी बसेका हौँ र त्यो अब लगभग अन्तिम चरणमा आएको छ। सरकारले
सरकारमा सहभागी राजनीतिक दलको विचार सिद्धान्त फरक भए पनि नागरिकलाई सेवा दिने विषयमा साझा मत रहेको उहाँको भनाइ छ। नीति तथा कार्यक्रम बारेमा सत्ता साझेदार दलले बुधबार साँझ पनि छलफल गरेका थिए। सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणको काम शुक्रबारसम्ममा सक्ने भएको छ। न्यूनतम साझा कार्यक्रम निर्माणको लागि बनाइएको कार्यदलले शुक्रबारसम्ममा सम्पूर्ण काम सक्ने बताइएको छ। बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्यदल संयोजक विष्णु पौडेलले साझा कार्यक्रमको ड्राफ्ट तयार भइसकेको जानकारी दिनुभयो। उहाँले सरकारमा सहभागी हुने विभिन्न राजनीतिक दलहरूको सुझावलाई समेट्दै ड्राफ्ट तयार भएको बताउनुभयो। उहाँले सो ड्राफ्टको दफावार छलफल गरी शुक्रबारसम्ममा सबै काम सकिने बताउनुभयो। साझा कार्यक्रम मसौदा गर्नका लागि कार्यदल गठन भएको कुरा यहाँ जानकारी नै छ। हामीहरू बेला बेलामा कार्यदलको बैठक बसिरहेको छौँ। कामको तयारी कार्य अगाडि बढेको छ। विभिन्न सरकारमा सहभागी विभिन्न दलहरूका सुझावहरूलाई सङ्गठित गर्दै एउटा चाहिँ साझा एउटा ड्राफ्ट चाहिँ हामीले तयार गरेका छौँ। त्यो ड्राफ्टमा चाहिँ दफावार छलफल गर्छौँ, त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई हामीहरू प्रस्तुत गर्छौँ। आज नै हामी टुङ्गो तयारीमा थियौँ। ड्राफ्ट सकिसकेको छ, त्यसमा छलफल गरेर टुङ्गो लगाउने कुरा थियो। अझ खास गरिकन माननीय वर्षपन्थज्यू अलिकति अस्वस्थ भएर चाहिँ बैठकमा आउन सक्नुहुन्न। त्यसले गर्दा आजको बैठकलाई हामी भोलि 11 बजी कम्ती सारेका छौँ। भोलि हाम्रो सबै काम सकिन्छ। कार्यदलको बैठक शुक्रबार बिहान 11 बजे बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजना गरी मूल्य कटौती गर्न प्रधानमन्त्रीले निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज वाणिज्य तथा आपूर्ति सचिवलाई निर्देशन दिनुहुँदै प्रधानमन्त्री दाहालले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजेल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएका हुन्। आपूर्ति सचिव नेपाल आयल निगमको अध्यक्ष रहने व्यवस्था छ। निगमको पछिल्लो विवरण अनुसार 15 दिनमा 79 करोड नाफा हुने देखिएको छ। निगमले 18 अर्ब बराबरको रकम तिर्नुपर्ने दायित्व रहेको भन्दै मूल्य घटाउन तयार भएको छैन। चौतर्फी रूपमा मूल्य घटाउन निगमलाई दबाव परे पनि अस्वीकार गर्दै आएको छ। लगातार अन्तर्राष्ट्रिय बजारमा मूल्य ओह्रालो लागे पनि दायित्व बाँकी रहेको भन्दै मूल्य घटाउन निगम तयार नभएपछि प्रधानमन्त्रीले नै निर्देशन दिनु परेको हो। जसपा संसदीय दल मध्य प्रदेशको संसदीय दलको बैठकले संसदीय दलको विधान अनुमोदन गरेको छ। पार्टी कार्यालयमा बसेको बैठकले संसदीय दलको विधानलाई संशोधन सहित पारित गरेको छ भने संसदीय दलको नेता शुक्रबार चयन गर्ने पार्टीका नेता मनीष सुमनले जानकारी दिनुभयो। उहाँले आजको बैठकबाट विधान पारित भएको छ भने विधान पारित भएसँगै नेता चयन गर्ने कार्यको बाटो खुलेको छ र भोलिसम्ममा नेता चयन गरिने जानकारी दिनुभयो। संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउत, निर्वर्तमान सभामुख सरोज कुमार यादव, मनीष सुमन र राम आशिष यादव आकांक्षी रहनु भएको छ। दिउँसोसम्म सर्वसम्मत रूपमा नभएर निर्वाचनबाट नेता चयन गरिने बताइएको छ। जसपाको मध्य प्रदेशमा 16 जना प्रदेश सभा सदस्य छन्। केन्द्रमा नयाँ गठबन्धनको निर्माणसँगै मध्य प्रदेशमा मुख्यमन्त्री जसपाको भागमा पर्ने भएसँगै नेता बन्ने आकांक्षी बढेका हुन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले केन्द्रीय सचिवालय बैठकले वाम एकताको लागि कार्यदल गठन गरेको छ। बिहिबार पार्टीको केन्द्रीय कार्यालय आलोकन नगरमा बसेको पार्टीको केन्द्रीय 45औं सचिवालयको बैठकले पार्टी महासचिव बेदुराम भुषालको संयोजकत्वमा 4 सदस्यीय वाम एकता सम्बन्धी कार्यदल गठन गरेको हो।
बैठकले कार्यदलमा भूषाल सहित गंगालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल रहनु भएको पार्टी प्रवक्ता एवं पार्टी उपमहासचिव जगन्नाथ खतिवडाले बताउनुभयो। उहाँले कार्यदलले वामपन्थीहरूसँग छलफल र परामर्श गर्ने र वाम एकताका लागि व्यक्ति र संस्थालाई जोड्न काम गर्ने बताउनुभयो। हामी वाम एकताको लागि विभिन्न ढङ्गले पहल गर्ने र त्यसको अगुवाई हाम्रो पार्टीले गर्ने सुरुवात गर्ने भनेर हामीले एउटा निर्णय गरेका थियौँ, प्रस्ताव पारित गरेका थियौँ। आज हामीले यसै विषयमा व्यापक छलफल गरेका छौँ र निर्णय गरेका छौँ। विगतमा हामीले बनाएको एउटा कमिटी थियो जसले 4-5 वटा कम्युनिस्ट पार्टीहरूलाई हाम्रो पार्टीभित्र समावेश गरेको थियो। हामी एकीकृत भएका थियौँ। समावेशभन्दा पनि हामी त्यो एकीकरणको अभियानलाई सँगै पुरा गर्ने जिम्मेवारी प्राप्त गरेको महासचिव कमरेड बेदुराम भुषालको नेतृत्वमा रहेको बेदुराम भुषाल, गंगालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल 4 सदस्यीय हाम्रो वाम एकता सम्बन्धी कार्यदल हामीले निर्माण गरेका छौँ, गठन गरेका छौँ। एक कार्यदलले अब सबै वामपन्थीहरूसँग छलफल परामर्श व्यक्ति र संस्था सबैसँग छलफल गरी उपयुक्त के हुन सक्छ भन्ने निष्कर्षमा पुर्याउने गृह कार्य सुरु गर्नेछ। आजको निर्णय यही एउटा मात्रै हो। एउटा कुरा त अत्यन्तै प्रष्ट छ, सरकारको नेतृत्व प्रचण्डले गर्नुभएको छ अनि त्यसको संयोजन संयन्त्रमा त्यसको प्रमुख त केपी ओली हुनुहुन्छ। केपी ओली अथवा नेकपा एमालेकै आड भरोसामा यो सरकारको नेतृत्व प्रधानमन्त्री प्रचण्डले गर्नुभएको छ र नेकपा एमालेको आजसम्म मिडियामा आएका सबै दृष्टिकोण हेर्दा नेकपा एकीकृत समाजवादीको साथ नचाहिएको, आफैसँग बहुमत पर्याप्त भएको र योसँग सहकार्य गर्न नसकिने र यो राजनीतिक दलको अस्तित्वलाई स्वीकार गर्न नसकिने अभिव्यक्ति आइरहेको सन्दर्भमा तपाईले सोधेको प्रश्नको उत्तर पनि यही भित्र पर्छ। उपमहासचिव खतिवडाले वर्तमान सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने बारेमा औपचारिक प्रस्ताव नै सरकार पक्षका पार्टीहरूले नगरेको बताउनुभयो। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले नेपाल घरेलु तथा साना उद्योग महासंघले 16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र 6औं प्राङ्गारिक कृषि मेला 2079 आगामी फागुन 2 देखि 6 गतेसम्म भृकुटी मण्डपमा आयोजना गर्ने भएको छ। नेपाली वस्तु प्रयोग गरौं, नेपाली भएकामा गर्व गरौं र मेहनत सृजना उत्पादन र वस्तु मेरै नेपालको नारासहित महासंघले तुलनात्मक लाभका क्षेत्रमा रहेका उद्योगको उत्पादनको प्रदर्शनी र व्यापार प्रवर्धन गरी मुलुकका लघु घरेलु तथा साना उद्योगका उत्पादनको वर्तमान अवस्थालाई उजागर गर्न नेपालमा सञ्चालित सबै खाले उद्योगको उत्पादनलाई समावेश गरी प्रदर्शनी सञ्चालन गर्ने महासंघले जनाएको छ। प्रदर्शनीमा नेपालका सबै प्रदेश र जिल्लाको उद्यमी, उपयुक्त प्रविधि प्रयोगकर्ता र भारत, पाकिस्तान, बंगलादेश लगायत सार्क मुलुक तथा चीनको सहभागिता रहने जनाएको छ। प्रदर्शनीमा 200 कक्षको व्यवस्था हुने महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले जानकारी दिनुभयो। नेपालको जैविक उत्पादनलाई निर्यातमुखी बनाउन र अन्तर्राष्ट्रिय व्यवसायलाई समेत आकर्षित गर्न, जैविक उत्पादन उपभोग गर्न उपभोक्तालाई जैविक उत्पादनका बारेमा सचेतना गराउन, सहज रूपमा जैविक उत्पादन उपलब्ध गराई बिक्री वितरणमा सहयोग पुर्याउने उद्देश्यका साथ अर्ग्यानिक एसोसिएसन संघको सहकार्यमा कृषिका जैविक उत्पादनको छुट्टै प्याभिलियन मार्फत प्रदर्शनी गर्ने भएको छ। 1,85,000 को हामीले एस्टिमेट गरेका छौं र यो हाम्रो त्यसका विभिन्न बुदामा छन्। हल भाडादेखि प्रचार प्रसारदेखि लिएर स्टल भाडादेखि लिएर उद्घाटन खर्चदेखि लिएर प्रदर्शनीको सचिवालयले अन्तर्क्रिया र यावत खर्चहरूको हामीले यसमा समावेश गरेका छौं र स्टलको भाडाको बारेमा पनि यहाँले जिज्ञासा राख्नु भएको थियो। हामीले अहिलेसम्म प्राप्त जानकारी अनुसार आज यो पहिलो पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई जानकारी के गराउन चाहे भने अघि हाम्रा महासचिवजीले पढेर सुनाउनु भएका अहिलेसम्म हामीले लिखित रूपमा
अर्गानिक एसोसिएसनसँग हामीले सहकारी गरेका छौँ र उहाँलाई सह आयोजकका रूपमा अघि नै हामीले जानकारी गराइसकेका छौँ र नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र आपूर्ति मन्त्रालय अन्तर्गतका टिपिसी र प्रवर्धन केन्द्र हाम्रा यिनीहरू पनि हाम्रा सहकारीका मतलब एकजना पार्टनर हुन् यहाँहरू र त्यसपछि बागमती सरकार र यसभन्दा बाहेक यो आज हामीले जुन निर्णय गरेको अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँहरूले आफ्नो प्रतिबद्धता हामीलाई व्यक्त गरिसक्नु भएको छ र हामीले सहआयोजकको रूपमा उहाँहरूलाई पनि हामी नेपाल सरकारका अन्य पनि मन्त्रालयहरूलाई यसमा समावेश गर्छौँ र अन्य पनि कुनै ठाउँमा के छ भने जिल्लाका पनि हामीले आफ्नो जिल्लाबाट उत्पादित गरेको वस्तु 10 वटा या 20 वटा या 25 वटा स्टल हामी लिन पाउँछौँ भन्ने किसिमको हामी कहाँ प्रतिबद्धता आएको छ र हामीले त्यस्तो खण्डमा पनि उहाँहरूलाई पनि हामी समावेश गर्छौँ। विभिन्न अन्तर्क्रिया छलफल, सांस्कृतिक कार्यक्रम र खाद्य महोत्सव कार्यक्रम प्रदर्शनीका थप आकर्षण रहेको महासंघले जानकारी दिएको छ। महासंघको आयोजनामा सह आयोजकका रूपमा अर्ग्यानिक एसोसिएसन अफ नेपाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, बागमती प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकार लगायत रहने भएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र बैंकले संशोधन गरेको चालू पुँजी कर्जा माग प्रदर्शन स्वागत योग्य रहेको बताउनु भएको छ। बिहीबार जुत्ता उत्पादक संघ नेपालले आयोजना गरेको 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीमा कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले नेपाल राष्ट्र बैंकले संशोधन गरेको चालू पुँजी कर्जा मार्ग प्रदर्शन स्वागत योग्य रहेको बताउनु भएको हो। उहाँले उद्योगी व्यवसायीका समस्या चालू पुँजी कर्जा मार्गदर्शनमा केही नीतिहरू परिवारजनले मात्रै अर्थतन्त्रमा देखिएका चुनौतीको सामना गर्न नसक्ने बताउनुभयो। उहाँले सरकारले बजारमा देखिएको उच्च बैंकको ब्याज दर कम गर्ने, तरलता सहज बनाउने लगायतका काम गर्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष गोल्छाले नयाँ सरकारले निजी क्षेत्रका समस्या समाधान गर्न धेरै चुनौती रहेको बताउनुभयो। उहाँले खुला सिमानाबाट अनाधिकृत रूपमा भइरहेको आयातका कारण सरकारको राजस्व संकलनको लक्ष्य भन्दा तल पुगेको बताउनुभयो। उहाँले राजस्व संकलन 25% कमी आउँदा राज्य सञ्चालनमा समेत समस्या भइरहेको अवस्था रहेको दावी गर्नुभयो। अध्यक्ष गोल्छाले नेपालको अर्थतन्त्रलाई योगदान गर्ने प्रमुख क्षेत्र जुत्ता चप्पल उद्योग पनि भएको बताउनुभयो। उहाँले जुत्ता चप्पल क्षेत्रमा आत्मनिर्भर भएको जुत्ता आयात गर्नुपर्ने अवस्था नभएको बताउनुभयो। उहाँले जुत्ता चप्पल उद्योगमा देखिएका समस्या समाधान सरकारले तत्काल गर्नु आवश्यक रहेको पनि बताउनुभयो। किनभने हामी निर्यात नभएमा एउटा रेमिटेन्सको भरमा मात्रै हाम्रो अर्थतन्त्र चलिरहेको छ र त्यसले गर्दाखेरि निर्यात बढाउन एकदमै आवश्यक छ। उद्योग वाणिज्य महासङ्घकै पहलमा निर्यातमा विभिन्न किसिमका क्यास इन्सेन्टिभ्सहरूको पहल सरकारले गरेको छ। त्यसको नियमावलीहरू पनि बनेको छ, तर अहिले पनि त्यस्ता सुविधाहरू धेरै निर्यातकर्ताहरूले नपाएको गुनासो पनि छ। हामीले मलाई लाग्छ यसलाई प्राथमिकतामा राखेर कसरी नेपालका निर्यातकर्ताहरूले त्यो सुविधा जुन सरकारले घोषणा गरेको छ बजेटमा त्यो प्राप्त गर्न सकुन् भन्ने एउटा प्रमुख हाम्रो एजेन्डा रहनुपर्छ। र अर्को एजेन्डा भन्नाले कसरी हामीले निर्यातको लागत कम गर्न सक्छौँ, किनभने जबसम्म लागत कम हुँदैन हामी दीर्घकालीन र सस्टेनेबल निर्यात गर्न सक्दैनौँ। र यसको लागि पनि तपाईहरूलाई सबैलाई थाहा छँदैछ होला, उद्योग वाणिज्य महासङ्घले एउटा भिजन पेपर पनि लिएर आएको छ र त्यसमा निर्यातको लागि बढाउनुको लागि के गर्नुपर्छ, कसरी कस्ट घटाउन सकिन्छ भन्ने एउटा ठुलो ब्रडर आउटलुक चाहिँ हामीले त्यसमा लिएर आएका छौँ। मलाई लाग्छ त्यो एकदमै आवश्यक छ। निर्यात बढाउनु हामी सबैको एउटा आवश्यकता छ, किनभने अहिले पनि जुन विषम परिस्थिति अर्थतन्त्रमा आएको छ त्यो निर्यात नभएर हो। निर्यात हाम्रो भएको भए सायद यो विषम परिस्थिति आउँदैन थियो होला।
त्यस्तै कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले जुत्ता चप्पल उद्योगका लागि आवश्यक नीतिहरू स्पष्ट नभएको कारण समस्यामा परेको बताउनुभयो। उहाँले भारतीय खुला सिमानाबाट जुत्ता चप्पल नेपाल आउने भएकाले उद्योगीहरू समस्यामा रहेको बताउनुभयो। उहाँले सरकारले खुला सिमानाबाट हुने चोरी पैठारी नियन्त्रण गरी राजस्वको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले नयाँ सरकारले विधिको शासनलाई कार्यान्वयनमा ल्याउन सक्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष मल्लले नेपालमा उत्पादित जुत्ता चप्पल निर्यातलाई प्रोत्साहन गरी विदेशी ब्रान्डलाई नेपालमा ल्याउन सक्नुपर्ने बताउनुभयो। ललितपुरको धोबीघाट स्थित कबाडी गोदाममा आग लागि हुँदा करिब 7 लाखको क्षति भएको छ। बिहीबार बिहान 10:30 बजे ललितपुर महानगरपालिका 3 धोबीघाट करिडोरमा भारतीय नागरिक कृष्ण कोदारले सञ्चालन गरिरहेको कबाडी गोदाममा आग लागि भएको थियो। आग लागेका कारण करिब 7 लाखको क्षति भएको ललितपुर प्रहरी परिसरका प्रवक्ता प्रवीण पोखरेलले बताए। आग लागेको सूचना पाएको 2 घण्टाभित्र आग लागि नियन्त्रणमा लिएको उनले बताए। यो ललितपुर महानगरपालिका वार्ड नम्बर 3 यो धोबीघाट करिडोरमा चाहिँ भारतीय नागरिक वर्ष 28 कृष्ण पोदारले सञ्चालन गरिरहेको कबाडीको गोदाममा चाहिँ आग भयो। त्यो सूचना चाहिँ करिब 305 मिनटपछि हामीले प्राप्त गऱ्यौँ अनि परिसरबाट डिएसएफ लगायत मातहत युनिटको पुलिसहरू पनि परिचालित भए र काठमाडौँ भ्यालीभित्रका करिब 4वटा दमकलहरू करिब 12 बजीतिर चाहिँ आगलाई पूर्ण नियन्त्रणमा आएको छ र अहिले प्रारम्भिक मूल्याङ्कन अनुसार करिब 7 लाख बराबरको क्षति भएको भन्ने कुरा खुल्लामा आएको छ। अब अहिले त्यहाँ घटनास्थलमा हेर्दाखेरि चाहिँ कतै लाइन सर्ट भएको हो कि भन्ने अनुमान छ। यो इन्भेस्टिगेसन भइरहेछ। मानवीय क्षति भएको छैन। विद्युतीय सर्ट भई आगो लागेको प्रहरीको प्रारम्भिक अनुमान छ। आग लागेका कारण मानवीय क्षति भने भएको छैन। अब आर्थिक समाचार। भारतबाट पहिलो खेपमा 50,000 मेट्रिक टन गहुँ नेपाल आउने भएको छ। भारत सरकारले नेपालका उद्योगलाई आवश्यक पर्ने गहुँको विवरण संकलन गरेपछि उक्त परिमाण पहिलो खेपमा पठाउन लागेको हो। नेपाल फ्लोर मिल एसोसिएसनका केन्द्रीय अध्यक्ष कुमुद दुगडले चैतसम्मका लागि नेपाली उद्योगलाई 2,50,000 टन गहुँ आवश्यक रहेको तर पहिलो खेपमा 50,000 मेट्रिक टन आए पनि केही राहत हुने बताए। भारत सरकारलाई समयमै सही तथ्याङ्क पठाएर माग नगर्दा गहुँ आयात ढिला भएको उनले बताए। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कले नेपालमा 29 लाख टन गहुँ उत्पादन भएको देखाएको र भारतीय पक्षले त्यसैका आधारमा नेपालमा गहुँको स्टक छ भन्ने बुझेकाले तत्काल निकासी खोल्न चासो नदेखाउँदा समस्या उत्पन्न भएको उहाँले बताए। तर अहिले तथ्याङ्क सच्याएपछि 50,000 टन गहुँ आयात हुन लागेको टुगडले बताए। टुगडका अनुसार भारतबाट गहुँ आए नेपालमा आटा र मैदाको भाव किलोमा 10 रुपियाँसम्म घट्छ। अहिलेको मूल्यमा 15% सम्म कमी आउँछ। यसले आम उपभोक्तालाई राहत हुनेछ। नेपालमा अहिले गहुँको मूल्य प्रति किलो 52 रुपैयाँ छ। त्यस्तै मैदा 70, आटा 76, सुजी 80 र चोकर 46 रुपैयाँ प्रति किलो पर्छ। यो मूल्यमा भ्याट जोडिएको छैन। भारतमा गहुँको मूल्य 28.50 भारतीय रुपैयाँ भारू प्रति किलो छ। मैदाको 32, आटाको 34, चोकरको 28 भारू प्रति किलो मूल्य छ। नेपालमा भन्दा भारतमा गहुँ किलोमा 5 रुपैयाँ 40 पैसा सस्तो छ। नेपालका 28 वटा मिललाई 3 महिनाको निम्ति 2,50,000 टन गहुँ चाहिन्छ। वैशाखदेखि नेपालकै गहुँ बजारमा आउने भएकाले अरु 3 महिना स्वदेशी गहुँले धान्छ। अर्को वर्षको लागि भने सरकारले बेलैमा भारत सरकारसँग कोटा स्वीकृत गराए आवश्यक गहुँको बन्दोबस्त गर्नुपर्ने मोरङ व्यापार संघका उपाध्यक्ष तथा एसोसिएसनका सचिव विकास वेगवानी बताउँछन्।
गहुँ अभावमा नेपालमा अधिकांश मैदा मिलको उत्पादन 20 देखि 40% सीमित रहेको छ। यही बेला भारत र नेपालमा मैदाको मूल्य क्विन्टलमा 300 रुपैयाँ फरक पर्छ। यसले गर्दा चोरी पैठारी बढेर स्वदेशी उद्योग थप सङ्कटमा पर्ने हुँदा भारतबाट पर्याप्त गहुँ आयात अपरिहार्य भएको नेपाल उद्योग परिसंघका सदस्य तथा बाबा फ्लोर मिलका सञ्चालक भवेश राठी बताउँछन्। भारतले 8 महिना अघि रुस युक्रेन युद्धका कारण देखाउँदै भारतले गहुँ निकासीमा प्रतिबन्ध लगाएको हो। प्रति किलो रहेको मैदाको भाव अहिले 70 रुपैयाँ पुगेको छ। त्यस्तै 55 रुपैयाँ पर्ने आटाको भाव 76 रुपैयाँ प्रति किलो पुगेको छ। 60 रुपैयाँ किलोमा पाइने सुजीलाई अहिले 80 रुपैयाँ र 38 किलोको चोकरलाई 46 रुपैयाँ तिर्नुपर्ने भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक सङ्कटमा भएको श्रीलङ्कामा आउँदो फेब्रुअरी महिनामा स्थानीय तहको चुनाव हुने भएको छ। आर्थिक सङ्कटका कारण 1 वर्ष ढिला गरी स्थानीय तहको चुनाव हुन लागेको हो। श्रीलङ्काको निर्वाचन आयोगले विज्ञप्ति निकालेर जनवरी 18 देखि 21 सम्म 8000 भन्दा बढी काउन्सिलर पदका लागि मनोनयन पत्र खुला रहने र त्यसपछि 28 दिनभित्र मतदान गरिसक्ने बताएको समाचार संस्था एएफपीले जनाएको छ। श्रीलङ्कामा सन् 2021 को अन्त्यदेखि खाद्यान्न इन्धन र बिजुलीको चरम अभाव सुरु भएको थियो। राष्ट्रपति रनिल विक्रमासिंघेले अघिल्लो सरकारले गरेको कर कटौतीको घोषणालाई उल्ट्याउनु भएको छ। यसैबीच आर्थिक अनुशासन कायम गर्न नसक्दा टाट पल्टिएको श्रीलङ्काको अर्थतन्त्रमा पर्यटन क्षेत्रका कारण केही सुधार भएको छ। सन् 2022 मा 7 लाख भन्दा धेरै विदेशी पर्यटक आएका र यसले विदेशी मुद्रा सञ्चितमा सकारात्मक प्रभाव परेको श्रीलङ्का सरकारले जनाएको छ। सरकारले आउँदो वर्ष 15 लाख र अर्को वर्ष 30 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। रुसले युक्रेनसँगको युद्धमा 89 जना सैनिकले ज्यान गुमाउनुमा मोबाइल फोन प्रयोग मुख्य कारण रहेको दावी गरेको छ। नयाँ वर्षको पहिलो दिन 89 जना रुसी सैनिकको ज्यान जाने गरी आक्रमण भएको थियो। आफ्ना सेनाले नियम तोडेर मोबाइल फोन चलाएका कारण मानवीय क्षति भएको मस्कोले जनाएको छ। युक्रेनले यो आक्रमणमा झण्डै 400 रुसी सैनिक मारिएका र अन्य 300 जना जति घाइते भएका दावी गर्दै आएको छ। युक्रेनसँगको एउटै घटनामा आफ्ना 89 सेनाले ज्यान गुमाएको रुसले स्वीकार गरेको र यो अहिलेसम्मकै सबैभन्दा उच्च संख्या हो। रुसी अधिकारीहरूले धेरै जनाले मोबाइल फोनको प्रयोग गर्दा विपक्षी सेनाले स्थितिको थाहा पाउने मौका पाएको समेत जनाएका बीबीसीले उल्लेख गरेको छ। यो घटनाको अनुसन्धान गर्न रुसले एक समिति पनि गठन गरेको छ। अब खेल समाचार। नेपाल टी20 क्रिकेट लिगमा जनकपुर रोयल्सले पोखरा एभेन्जर्सलाई हराएको छ। कीर्तिपुर मैदानमा आज बिहिबार भएको पहिलो खेलमा जनकपुरले पोखरालाई 6 विकेटले पराजित गरेको हो। पोखराले दिएको 69 रनको लक्ष्य जनकपुरले 9 ओभरमा 4 विकेट गुमाएर भेटायो। जनकपुरका सर्फुद्दिन अशरफ 37 तथा कप्तान ट्राभोन ग्रिफिथले 70 रन बनाए। पोखराका कुशल मल्लले 3 तथा असिथा फर्नान्डोले 1 विकेट लिए। त्यसअघि पहिलो ब्याटिङ गरेको पोखरा 12 ओभरमा 68 रनमा समेटियो। 9 खेलमा 12 अङ्क सहित जनकपुर तालिकाको दोस्रो स्थानमा छ। समान खेलमा 6 अङ्क सहित पोखरा 5औं स्थानमा रहेको छ। हस्त आजको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।